सबै प्रिय मित्रहरूमा यसु ख्रिस्ट प्रभुको नाममा प्रेमी अभिवादन। आओ हामी विश्वासको बारेमा केही चर्चा गरौँ। हामीहरू मानिसहरूको समुदायमा अनि परिवारमा हुन्छौँ। हाम्रो आपसमा एक अर्काप्रति लेनदेन र व्यवहार हुन्छ अनि कतिचोटि यस्ता व्यवहार हामी बीच गरिँदा कानुन सम्मत ढङ्गले लेखापढी सही छाप गरेर गर्छौँ, त कतिचोटि आपसी विश्वास र एकअर्काप्रतिको समझदारी र भरोसामा आधारित भएर गर्छौँ। यी दुवै अवस्थामा गरिएका हाम्रा व्यवहार वा कारोबारहरूमा यदि हामी इमान्दार वा विश्वासयोग्य रहेनौँ भने यस्तो अवस्थामा विश्वासघात हुन्छ। यदि तपाईँले पनि यस्तो अवस्थाको व्यावहारिक अनुभव गर्नुभएको छ भने यो मनमा साह्रै तितो हुन्छ। तर जब हामी बाइबलीय आधारमा विश्वासको बारेमा हेर्छौँ, परमेश्वरलाई विश्वासयोग्य पाउँछौँ। आओ हामी व्यवस्थाको पुस्तक 7 अध्यायको 9 पदलाई पढौँ। यसकारण यो जान कि परमप्रभु तिमीहरूका परमेश्वर नै परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर, द फेथफुल गॉड, जसले उहाँलाई प्रेम गर्न र उहाँका आज्ञाहरू पालन गर्नलाई तिनीहरूका हजारौं पुस्तामाथि आफ्नो करार बाँध्नुहुन्छ र करुणा देखाउनुहुन्छ। हाम्रा सृष्टिकर्ता परमेश्वर यस्तो विश्वासयोग्य हुनुहुन्छ, तर हामी चाहिँ किन आफ्नो स्वार्थको निम्ति एकअर्कालाई विश्वासघात गर्ने भयौँ? किनकि रोमी 5 अध्यायको 12 पद अनुसार पाप संसारमा प्रवेश गर्यो। उत्पत्ति 1 अध्यायको 26 र 27 पदहरू अनुसार परमेश्वरले त हामीलाई जब सृष्टि गर्नुभयो, उहाँकै स्वरूपमा र प्रतिरूपमा बनाउनु भयो। यसको अर्थ हो हामी पनि स्वभावमा परमेश्वर जस्तै पापरहित थियौँ। विश्वासयोग्य परमेश्वरले दिनुभएको आज्ञालाई भङ्ग गर्दै जब उत्पत्ति 3 अध्यायमा आदम अर्थात् पहिलो मानिसले पाप गर्यो, तब पहिलो आदममा पापले प्रवेश गर्यो र मानिस पापी भयो र उसमा पापका धेरै फलहरू ल्यायो, जसलाई गलाती 5 अध्यायको 19 र 20 पदहरूमा शरीरका काम अर्थात् पापका उपजहरूको रूपमा बयान गरिएको छ। जहाँ बाइबल सोसाइटी अफ इन्डियाबाट अनुदित र प्रकाशित नेपाली बाइबलमा पढ्दा 15वटा कुराहरूलाई सूचीकृत गरिएको छ, तर किङ जेम्स भर्जन इङ्ग्लिस बाइबलमा पढ्दा 17वटा कुराहरू सूचीकृत गरिएका छन्। यसरी इङ्ग्लिस र नेपाली अनुवादहरूमा 2वटा कुराहरू घटी र बढी हुनुको कारण चाहिँ के छ भने, एउटा चाहिँ इङ्ग्लिसमा फर्निकेसन र एडल्ट्री भनेर 2टा शब्दहरू उल्लेख गरिएका छन्, तर त्यसलाई नेपाली भाषामा एउटै शब्दमा व्यभिचार भनेर लेखिएको छ नेपाली बाइबलमा भने। अर्को चाहिँ इङ्ग्लिसबाट नेपालीमा अनुवाद गर्ने क्रममा चाहिँ इङ्ग्लिसमा चाहिँ मर्डर्स भन्ने शब्द छ, तर नेपालीमा हत्या भनेर त्यसलाई उल्लेख गर्न भुली पठाइएको छ। यस कारण चाहिँ त्यहाँ नेपाली बाइबलमा चाहिँ 15वटा कुराहरू उल्लेख गरिएको पायौँ, तर इङ्ग्लिस बाइबलमा 17वटा कुरा। यथार्थ चाहिँ हकिकत चाहिँ 17वटा कुरा त्यहाँ उल्लेख भएको हुनुपर्छ इङ्ग्लिस अनुवाद अनुसार। र यी 17वटा कुराहरू सूचीकृत गरिएका छन्। साथै यस्तै अरू कुराहरू पनि थिए भनेर यो 17वटा कुराहरू भन्दा केही बढी कुराहरूको बारेमा पनि प्रेरितले विश्वासीहरूलाई जनाउ दिएका थिए भन्ने कुरा चाहिँ त्यहाँ, साथै यस्तै अरू कुराहरू पनि थिए भन्ने कुराबाट हामी थाहा पाउँछौँ। अनि जसमध्ये विश्वासघात पनि एउटा हो, जुन कुरालाई हामी आखिरी दिनमा डरलाग्दो समयमा मानिसहरू कस्ता हुनेछन् भनी प्रेरित पौलले तिमोथीलाई दिएको सन्देश मार्फत
दोस्रो तिमोथी 3 अध्यायको 4 पदमा पढ्न पाउँछौँ कि मानिसहरू विश्वासघाती हुन्छन्। पहिलो आदमले गरेको अनाज्ञाकारिताको उपज पाप आयो। पापले गर्दा मृत्यु, साथसाथै मानिसहरूको दैनिक जीवनमा पापका फलहरू आए, जसमध्ये विश्वासघात प्रमुख पापको उपज हो। तर परमेश्वरले हामीलाई यस्तै पापमा मरिरहेको चाहनु भएन अनि पापको यस्तै भयानक दशामा छोड्न पनि चाहनु भएन। यसकारण अन्तिम आदम अर्थात् यसु ख्रिस्टलाई जो पाप रहित हुनुहुन्छ, ईश्वर मानव भएर संसारमा पठाउनु भयो। उहाँ नै परमेश्वरका पुत्र हुनुहुन्छ। उहाँको आज्ञाकारिताद्वारा उहाँले परमेश्वरतर्फ विश्वासयोग्यता देखाउनु भयो र परमेश्वर सृष्टिकर्ता र मानवको बीचमा टुटेको सम्बन्धलाई पुनर्स्थापित गर्नुभयो, किनकि उहाँ अर्थात् प्रभु येशू ख्रिस्ट विश्वासयोग्य हुनुहुन्छ। प्रकाशको पुस्तक 3 अध्यायको 14 पदमा हामी यस वर्तमान मण्डलिक युगमा लाउडोसियाको मण्डलीलाई आफ्नो दूतद्वारा दिएको सन्देशमा भनेको छ कि विश्वासयोग्य र साँचो साक्षी आमीनले भन्नुहुन्छ। त्यो साक्षी महिमित प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। इस्राएलीहरू बीच परमप्रभु परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्थ्यो भने आज क्रिस्चियनहरू बीच मण्डलीमा पुत्र परमेश्वर प्रभु येशू ख्रिस्ट विश्वासयोग्य हुनुहुन्छ। प्रकाशित वाक्यको पुस्तक 1 अध्यायको 5 पदमा पनि प्रभु येशू ख्रिस्टलाई विश्वासयोग्य साक्षी भनिएको छ। हामीलाई परमेश्वरमा विश्वास गर्न खाँचो छ प्रिय हो, किनकि विश्वासद्वारा हाम्रो परमेश्वरसँग बिग्रिएको सम्बन्धको फेरि सुरुवात हुन्छ। हामी प्रभुका सन्तानहरू, मित्रहरू र सहकर्मीहरू हुनेछौँ र प्रभु येशू ख्रिस्ट अर्थात् परमेश्वरसँग हाम्रो सहभागिता हुन्छ जब हामी प्रभु येशू ख्रिस्टको नाउँमा परमेश्वरमाथि विश्वास गर्दछौँ। अब हामी हिब्रूको पत्री 11 अध्यायको 1 पदलाई पढ्छौँ, जहाँ हामी विश्वासको परिभाषा पाउँदछौँ, जो विश्वासको पहिलो स्वभाव अर्थात् नेचर पनि हो। अब विश्वास चाहिँ नदेखेको कुराको प्रमाण र आशा गरेको कुराको निश्चयता हो। दोस्रो कोरिन्थीको किताब 4 अध्यायको 18 पद अनि 5 अध्यायको 7 पदहरू अनुसार जे कुरा देखिन्छ ती लौकिक हुन् र तिनको निम्ति हामी बाटो हेर्दैनौँ, तर जे कुरा देख्दैनौँ ती अलौकिक हुन्, ईश्वरीय औ अनन्त हुन्, जसको निम्ति हामी बाटो हेर्छौँ। किनकि देखिने आशा त आशा नै होइन, किनकि हामी दृष्टिले होइन तर विश्वासले हेर्छौँ। दोस्रो, विश्वासको स्वभाव आत्माको फलहरू हुन्, जसको विषयमा हामी गलाती 5 अध्यायको 22 र 23 पदहरूमा उल्लेख गरिएको पाउँछौँ, जो यस प्रकार छन्। तर आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, सहनशीलता, विश्वास, नम्रता र संयम हुन्। यस्ताको विरुद्धमा कुनै व्यवस्था छैन। भन्नुको अर्थ चाहिँ जुन व्यक्तिको जीवनमा विश्वासद्वारा आउने आत्मिक फलहरू देखिन्छन्, स्वभावहरू देखिन्छन्, अनि यी कुराहरूले पूर्ण भएको व्यक्तिको विरुद्धमा कुनै व्यवस्था हुँदैन।
आत्माका फलहरूले भरिएको व्यक्तिको सबैभन्दा सिद्ध र उत्तम नमुना चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले प्रभु येशूको नाउँको सुसमाचार सुनेर परमेश्वरलाई विश्वास गर्छन्। तिनीहरूले विश्वासद्वारा उद्धारको अधिकारको बाइना स्वरूप प्रतिज्ञाको पवित्र आत्मा पाउँछन् र जसले पवित्र आत्मा पाउँछन् तिनै व्यक्तिहरूको जीवनमा यी आत्माका फलहरू देखा पर्दछन्। जबसम्म प्रभु येशू हामीलाई लिन आउनुहुन्न तबसम्म आत्माका फलहरूले भरिएको फलवन्त जीवन विश्वासीहरूले जिउनु पर्दछ, जो विश्वासीहरूको स्वभाव हो, जसबाट परमेश्वरको महिमा हुन्छ। तेस्रो कुरा, विश्वास परमेश्वरको काम हो। परमेश्वरको काम संसारमा भएको कुनै मानिसले पनि सिद्ध रूपमा पूरा गर्न नसक्दा प्रभु येशू समयको पूर्णतामा यस पृथ्वीमा आउनुभयो। प्रभु येशू ख्रीष्टले पूरा गर्नुभएको परमेश्वरको काम चाहिँ यही हो कि उहाँको इच्छा पूरा गर्नु, जसको विषयमा येशू प्रभु धरतीमा आउनुभन्दा करिब 1000 वर्ष पहिले नै भजन सङ्ग्रहका लेखक दाउदले अगमवाणिक सन्देश दिएका थिए। भजन सङ्ग्रह 40 अध्यायको 7 र 8 पदहरूलाई हेरौँ। तब मैले भने, हेर्नुहोस् म आएको छु, पत्रको मुठामा मेरो विषयमा यस्तो लेखिएको छ, हे मेरा परमेश्वर, तपाईँको इच्छा पूरा गर्न म प्रसन्न छु। यही कुरा प्रेरित पावलले हिब्रूको पत्री 10 अध्यायको 7 पदमा उद्धृत गरेका छन्। पुरानो व्यवस्था र त्यसका धर्म विधिहरूद्वारा कुनै मानिसले परमेश्वरको इच्छा पूरा गर्न सकेनन्, तर जब परमेश्वरको पुत्र मानव भएर आउनुभयो तब व्यवस्था र अगमवक्ताहरूको वचन पूरा गर्दै येशूले परमेश्वरको इच्छा पूरा गर्नुभयो। परमेश्वरको इच्छा पूरा गर्न केवल उहाँ विश्वासयोग्य हुनुहुन्छ। हिब्रू 11 अध्यायको 6 पद अनुसार बिना विश्वास परमेश्वरलाई रिझाउन अर्थात् खुसी तुल्याउन असम्भव छ। जब हाम्रो निम्ति चाहिँ परमेश्वरको काम अब हाम्रो निम्ति चाहिँ परमेश्वरको काम के हो त? यूहन्नाको सुसमाचार 7 अध्यायको 29 पदलाई पढौँ। येशूले तिनीहरूलाई जवाब दिई भन्नुभयो, परमेश्वरको काम यो हो कि जसलाई उहाँले पठाउनुभयो उसलाई विश्वास गर। र हामीहरूलाई प्रभु येशूले उहाँमाथि विश्वास गर्न आह्वान गर्नुहुँदैछ। यदि हामीले प्रभु येशूलाई परमेश्वरले हाम्रो निम्ति पठाउनु भएको हो भनेर विश्वास गर्यौँ भने यही हो हाम्रो जीवनमा परमेश्वरको काम। 1 यूहन्नाको पत्र 3 अध्यायको 23 पदको पहिलो भागमा यस विषयलाई प्रेरित यूहन्नाले पवित्र आत्माको प्रेरणामा यसरी भनेका छन्, अब उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ। मत्ती 4 अध्यायको 17 पदमा परमेश्वर पिताले येशू ख्रीष्ट नै उहाँका प्रिय पुत्र हुनुहुन्छ भनी गवाही दिनुभएको छ। प्रभु येशू आफैले र पवित्र आत्माद्वारा प्रेरितहरूले पनि प्रभु येशू परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने विषयमा गवाही दिनुभएको छ। त्रिएक परमेश्वरको गवाही जो सधैँ सत्य हुन्छ। र चौथो कुरा, विश्वास परमेश्वरको वरदान हो। यूहन्नाको सुसमाचार 3 अध्यायको 27 पद अनुसार मानिसलाई स्वर्गबाट दिएको छैन भने केही कुरा पनि पाउन सक्दैन। विश्वासद्वारा ईश्वरको अनुग्रहबाट पाइने उद्धार मुक्ति मानिसका धर्मकर्मले आर्जन गर्न सकिँदैन। यदि सकिने भए त मानिसले घमण्ड गर्ने थियो। पहिला पत्रुस 1 अध्यायको 18 र 19 पदहरू अनुसार जब हामी हेर्दछौँ, पढ्दछौँ, बुझ्दछौँ तब उद्धार मुक्ति चाहिँ कसरी हुन्छ?
सो कुराको बारेमा हामीलाई जानकारी हुँदछ। यो जानेर कि नासुने पदार्थहरू अर्थात् चाँदी अथवा सुनले तिमीहरूका पिता पुर्खादेखि चले आएको व्यर्थको रीतिबाट तिमीहरूले छुटकारा पाई किनिएका होइनौ, तर थुमाको जस्तो निष्कलङ्क, निर्दोष र अनमोल रगतले अर्थात् ख्रिस्टको रगतले किनिएका हो। कि हाम्रा पिता पुर्खादेखि चलिरहेका हाम्रा व्यर्थका रीतिरिवाज, परम्परा, चाडपर्व अथवा हामीले बहुमूल्य सम्झेका तर संसारमा नासुने कुनै चिज पदार्थहरूले अथवा यस्ता चलिआएका कुनै पनि परम्पराहरूले हाम्रो उद्धार हुने होइन रहेछ। तर पहिलो आदमदेखि नै हामीमा आएको पापका दागहरूलाई हटाउनको लागि अथवा त्यसबाट हामीलाई निष्कलङ्क, निर्दोष र पवित्र साबित गर्नलाई चाहिँ थुमाको जस्तो निष्कलङ्क येशूको अनमोल रगतले मात्रै, निर्दोष र अनमोल रगतले मात्रै हामीलाई छुटकारा दिन सक्ने रहेछ। हाम्रो पाप र अपराधको दाम तिरेर हामीलाई उद्धार गर्न सक्ने रहेछ। अब साथसाथै एफएसी 2 अध्यायको 8 पद अनुसार यो पूर्ण रूपले परमेश्वरको वरदान हो। यो मानिसले आफैले आर्जन गर्न सक्ने कुरा होइन, किनभने तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौ। यो त तिमीहरू आफैबाट होइन, यो परमेश्वरको वरदान हो। अनि परमेश्वरको वरदान चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। यसर्थ आजको हाम्रो पाठबाट हामीले थाहा पाएका छौँ कि परमेश्वर अदृश्य हुनुहुन्छ। कलसी 1 अध्यायको 15 पद अनुसार अदृश्य परमेश्वरको प्रतिरूप प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, जसले यस संसारमा परमेश्वरलाई प्रकट गर्नुभयो। अब प्रभु येशू ख्रिस्ट अर्थात् परमेश्वरलाई हामी विश्वासद्वारा पाउँछौँ। परमेश्वरतर्फको हाम्रो विश्वास चाहिँ यही हो कि नदेखेको कुराको प्रमाण र आशा गरेको कुराको निश्चयता। हामीले परमेश्वरलाई देखेका छैनौँ, तर प्रभु येशूले बयान गर्नुभएको छ र जसले प्रभु येशूलाई देखेको छ तिनीहरूले परमेश्वरलाई देखेका छन् र जसले प्रभु येशूलाई विश्वास गरेका छन् अब विश्वासद्वारा तिनीहरूले परमेश्वरलाई विश्वास गरेका छन् अनि देखेका छन्। जब हामीमा परमेश्वरतर्फ विश्वास हुन्छ तब विश्वासका स्वभाव अर्थात् गुणहरू हाम्रो जीवनमा देखा पर्छन्। आत्माको फल, फ्रुट अफ द स्पिरिट, परमेश्वरको काम, वर्क अफ गॉड र परमेश्वरको वरदान, गॉड्स गिफ्ट। विश्वासको प्रतिफल साह्रै असल हुन्छ। यूहन्ना 3 अध्यायको 36 पदमा जब हामी पढ्छौँ त्यहाँ विश्वासको राज हामी पाउँदछौँ। जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ त्यसमा अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध अथवा इन्साफ त्यसमाथि रहन्छ। यसकारण प्रिय हो, परमेश्वरको क्रोध अथवा इन्साफबाट छुटकारा पाएर अनन्त जीवनको भागीदार हुन, परमेश्वरको सन्तान हुन, परमेश्वरको मित्र हुन, परमेश्वरको सहकर्मी हुन र परमेश्वरसँग सहभागी हुनको लागि उहाँको पुत्र प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नु अत्यन्तै आवश्यक छ। र यी वचनमा परमेश्वर पिताले हामीलाई प्रभु येशू ख्रिस्टमा आशिष दिउन्।